हेलो एभ्रीवन, वेलकम ब्याक टु आवर युट्युब च्यानल। गाइस, आज चाहिँ म अब तल माइतीमै छु कि होइन, म चाहिँ आज के गर्न लागेको छु भन्दाखेरि, आज अब लङ टाइम पछि चाहिँ हामी चटपटे बनाएर खान लागेका छौँ कि अब त्यसरी चटपटे घरमै चाहिँ चटपटे बनाएर खाएको थिएन, कति टाइम भइसक्यो नि चटपटे नखाएको बनाएर चाहिँ, अनि त्यही भएर आज चटपटे बनाएर खान लागेको छु। अनि हेर्नु नि, यहाँ मलाई घाउमा मुखमा घाउ आएर चाहिँ एकदमै खत्तम भइरहेछ। अनि सो गाइस, आज चाहिँ अब यस्तो भोक चाहिँ लागेको छैन, भए पनि अब मम्मीले चाहिँ चटपटे बनायो अनि चटपटे बनाइदिउँ न त भनेर चाहिँ म चाहिँ अब चटपटे बनाउनु लागि अम्मीले यसो खोज्नतिर हिँडेको छु। हामी पनि यहाँनिर निबुवाको बस्छ कि, अनि सो चटपटेलाई चाहिने सामानहरू म खोज्दै हिँडिरहेको छु यतातिर चाहिँ होइन। अनि निबुवा त यहाँनिर हाम्रो पनि टन्नै छ रहेछ हो यहाँनिर, सो म चाहिँ यहाँ निबुवा टिप्न लागेको छु, तर माथि रहेछ, मैले टिप्न सक्दिनँ होला। निबुवा त टन्नै रहेछ नि हाम्रो बोर्डमा त, ओहो, तर टिप्न पो नसकिनँ। अब म कति धेरै निबुवा तपाईँहरू देख्नु भइरहेको छ, निबुवा हेर्नु त त्यो यो बिचमा, ओ यो बिचतिर हेर्नु त निबुवा। अनि खुर्सानी हेर्नु न, यहाँनिर खुर्सानी, ओहो, हेर्दै कस्तो रहर लाग्छ, तर धेरै ठुलो चाहिँ नहुने, सानो सानो खुर्सानीहरू, तर कस्तो मजाले फलेर गएको भने यो माथि माथि पुरै के माथि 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 मात्रै देखिने खालको खुर्सानी रहेछ कि। अनि यहाँ चाहिँ हाम्रो मम्मीहरूको फेरि सागबारी रहेछ, करेसा बारीहरू होइन, साग चाहिँ अब यसपालि खासै छैन यसपालि होइन कसैको नि, धनियाँ चाहिँ यहाँ उम्रिँदै रहेछ। अनि अहिले चाहिँ धेरै कुरा नगरिकन म यहाँनिर खुर्सानी, अनि त्यसपछि यहाँनिर निबुवा, ओहो मैले निबुवा भेटाएँ नि, ओ बोल्ला बोल्ने, तर मलाई यत्रो ठुलो निबुवा त नचाहिने थियो थियो न त, ओ भेटाएँ मैले निबुवा, यहीँनिर भेटाएँ हो निबुवा, ल निबुवा पनि टिपियो, निबुवा एउटा टिपियो काइकियो, अब तर यो के हो, ओहो धुलो रहेछ हौ यहाँनिर निबुवा, यहाँनिर अनि त्यसपछि यहाँनिर खुर्सानी पनि म चार पाँचवटा टपक टपक टिपिहाल्छु एकदम। यो खुर्सानी फेरि सानो देखिए तापनि होइन, कस्तो मजाले पिरो हुँदो रहेछ नि, एउटा टोक्ने बित्तिकै त हुनु परिहाल्छ होइन, ओहो खुर्सानीहरू टिपौँ। अनि खुर्सानी चाहिँ अब 10-12 टिपेर लैजाउँ, अनि त्यसपछि टिपेर चाहिँ नि सलक्क लगाएर टक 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 पारेर आज चाहिँ चटपटे चट्ट परेको पिरो होइन साँधेर खानुपर्छ होइन। अनि अमिलो छैन त्यही भएर निबुवा टिपेको छु कि, अनि निबुवालाई चाहिँ चट्ट पारेर होइन काटेर सलक्क चटपटेमा हालेर सलक्क मलेर खानुपर्छ खुर्सानी। खुर्सानी म टिप्दैछु, अनि मेरो हातमा यो के लेख्या भन्दाखेरि, मैले बी ला मारेँ हो, अब मलाई मम्मीले यो भाँच्नु गऱ्यो, बी लेखाएको थियो होइन काम नपाएर, अघि यस्तो पढौँ कि भनेर बुक सुक हेरेको थिएँ, तर मलाई कस्तो निन्द्रा लाग्यो, अनि निन्द्रा लागेर उठ्दाखेरि त कोही पनि हुनु नै रहेछ, अनि मम्मी बाह्र गोठालो जानुभएको रहेछ, भाउजू घाँस काट्न जानुभएको रहेछ, अनि हाम्रो दाई चाहिँ भैँसी गोठालो जानुभएको रहेछ, अनि म मात्रै उठ्दाखेरि त अनि मम्मीलाई बोलाएँ, मम्मीलाई पनि अलिकति फेसो भोक लाग्नु भयो अरे आज, अनि चटपटे बनाऊ बनाऊ न त छोरी भनेर भन्नुभयो मम्मीले, अनि त्यही भएर यसो म चाहिँ खुर्सानीहरू टिप्दैछु, अनि खुर्सानी यति राम्रो भइरहेको छ कि, ओहो हेर्नु नि हामी हेर्दै खाउँ खाउँ लाग्दो, टिपियो हौ खुर्सानी पनि पुग्यो, अब धेरै नटिपाउँ होला अहिले, फेरि यहाँनिर मेरो खुर्सानी मारेछ खप्पै पाऱ्यौँ भन्नु होला मम्मीले, रेखा छ जिस्काएर भनेको है, त्यसै फेरि त्यसरी भन्नु होला हामी मम्मी सकियो। अनि मैले निबुवा टिपेर चाहिँ यहाँ राखेको थिएँ, अब यो निबुवालै लान्छु होइन, अब चटपटे बनाउनुतिर लाग्छु म, काहीँ छैन आफ्नो लसुनहरू चाहिँ, सुरुमा चाहिँ म यो निबुवालाई पखाल्छु पहिला, धुलै धुलो रहेछ टाँसेको रहेछ, कसै थुनाएको धारा नै निबुवा पनि पखालेर ल्याएँ निबुवा। गाइस, यहाँनिर चाहिँ रहेको छ हाम्रो छेउछाउ भुजाहरू यहाँ होइन पुरै, अनि यहाँनिर थोरै दालमा देखाएको थिएँ, दालमा पनि रहेछ, योहरू सबै मिक्स गरेर यहाँ भएको जे जे छ त्यही चाहिँ मिसाएर चटपटे बनाउनु लागेको छु। गाइस, चाहिँ रहेको छ चौचौ करेन्ट चौचौ रहेछ, यहाँनिर चाहिँ थोरै दालमुट रहेको छ, दालमुट सरी फुलन दाल, अनि औ दालमुट रहेको छ, अब बनाउनु लागेको छ चिराहरू मिक्स गरेर बनाउनु लागेको मिक्स गरेर है, अनि यो रहेको छ भुजा, अब योहरूले चाहिँ म हाल्नेतिर जान्छु,
गाइस प्याज चाहिँ छैन रहेछ मैले चाहिँ अब यहाँनिर जे जे छ त्यही हाल्न लागेको छु यो छ लसुन काटिरहेको छु यो लसुनको पात लसुन काटेर सकेँ अनि खुर्सानी मैले खुर्सानी काट्न थालेँ अनि खुर्सानी चाहिँ अलिक धेरै नै हाल्छु भनेर चाहिँ अलिक धेरै नै काट्न थालिरहेको छु खुर्सानी चाहिँ अनि टमाटर काट्न थालेँ अनि यो टमाटर चाहिँ कुहिएको रहेछ यो कुहिएको टमाटर चाहिँ मैले फालिदिएँ अब अर्को चाहिँ अर्को टमाटर मैले ल्याएँ त्यही त्यो टमाटर काट्न थालेँ अब काटकुट पारेर चाहिँ चक्करीतिर हाल्न थाल्छु चटपटे एक चुटमा स्वाद गरिहेर्छु गाइस चटपटे काठमाडौँबाट भर्खरै आएको हेलो आरामै गरी आयो नि होइन मैले भनेको थिएन आएको हो भनेर भनिरहेको थिएँ हजुर कसले त कसले आफूलाई भोक लगाइरहेको ल यसो चटपटे लो एकचोटि चट्ट स्वाद गरेर हेर्नु कस्तो भएछ कस्तो भएछ मिठो अमी लागेछ चटपटे गाइस अब हामी चटपटे खानुपर्छ होइन खुर्सानी खुर्सानी टोक्यो हामी दिदी खुर्सानीले छटपट भइरहेको छ त्यहाँनिर पुरै होइन ऊ पनि भर्खरै आइपुगेको म चाहिँ फेरि यहाँ हात धुँदै थिएँ त्यही भएर अनि फर्स्ट रियाक्ट मैले क्याच गर्न पाइनँ होइन मलाई देखेर थाहै छैन कि ऊ आएको भनेर त्यही त अनि मम्मीहरूले पनि नबोल्नु भइरहेको थियो कसैले भनेको थिएन अन्त म यहाँनिर हात धुएर त्यही भएर लो देऊ न मलाई केही खाएको छैन भोक लाग्यो भने चाहिँ थालमा ऊ यहाँ थाल खोइ ऊ त्यो थाल लिएर जाउँ म दिन्छु दिनु न त्यो दुई चारवटा थालहरू पनि दिनु नि यहाँनिर म सबैले हाल्छु कि बाहिर चाहिँ फेरि टन्नै हाम्रो ग्राहक महानुभावहरू पनि हुनुहुन्छ होइन यहाँ खाना मलाई यसो मिठो भएको छ भोकले हो कि के हो होइन अहिले बहिनीले बनाएको छ मैले बनाएको के चाहिँ मिठो हुँदैन अहिले के हजुर ए थाल निकाल्नु नि यहाँ थाल मेरो फेरि सबै भात अब ऊ सरखान पनि छ खान मन लागे खोइ त्यहाँ ऊ सरखान उसिनेको हो कति भइसक्यो सफा पनि त नखाएको यत्रो धेरै थाल्केलाई यहाँनिर ल थाप्नु त थाप्नु म हाल्छु यहाँ चप्पल धेरै चाहिँ होइन अलिअलि यस्तो मिठो चटपटी धेरै खानु हुँदैन कि एकै ठाउँमा हेलो बाहिर ग्राहक मान बाबालाई दिनु नि लु यहाँ उफारेर यहाँ जान सबै दुखिरहेको जमन मुलो हेर आमा चटपडे स्वादै थाहा होइन आगोलाई सोध्छ आगोलाई कस्तो भएछ चटपटी बनाउनु ए चटपटी एकदम दामी खानु भएको छैन अगाडि नाक राख्नको लागि भोक लागेर मन लागिसक्यो बढिसक्यो मलाई चाहिँ धेरै दियो कि क्या हो निसाङ खै त निसाङ त मलाई
खाना बस्यो अनि बसिरहेको थिएँ कि अलिक बाटोमा परेछ क्या अरे अनि यहाँ चाहिँ मम्मीहरू सबै हिँडेको हिँडेको गर्नुभयो र हामी चाहिँ डिस्टर्बै भइरहेको थियो होइन भए पनि हामीले चाहिँ जस्तो खाएर रहेछ होइन दिदी बहिनी चाहिँ पुरै उसलाई चाहिँ उसलाई पनि धेरै भोक लागिरहेको थियो मलाई चाहिँ खासै लागिरहेको थिएन भए पनि म चाहिँ बसेर चाहिँ खाइदिइरहेको थिएँ पुरै चटपटे होइन खाइरहेछ होइन चाहिँ फेरि यहाँनिर हाम्रो भाउजूले चाहिँ डिक्चीमै पुरै चटपट लिऊ भनेर दिनुभइरहेछ अनि हामीले चाहिँ फेरि त्यो पनि थापेर भक्कुमार खाइरहेछ कि होइन चटपटी चाहिँ कति पिरो भन्दै खाइरहेछ हामी दुईजना तर खाना चाहिँ छोडिरहेको छैन पानी खाँदै चटपटी खाँदै गइरहेछौँ अनि उताबाट फेरि हाम्रो भाउजूले चाहिँ अब मैले यो नसकिने भयो भनेर कचौडामा फेरि अलिकति चटपटी चाहिँ दिइरहनु भयो त्यो पनि हामी दुईले खायौँ त्यो पनि नछोड्यौँ होइन त्यो पनि खाइरहेछौँ हामी दुईजनाले त्यतिले पनि पुगेन भन्दै अझै पनि हामीले चाहिँ डिक्चीबाट फेरि सोधिरहेछौँ कि अलिकति भयो भने पुरै सोध्दै हाल्दै गइरहेछौँ कि यहाँनिर चाहिँ खाइरहेको ठाउँमा हाम्रो मम्मी भाउ चाहिँ फेरि हिँडेको गर्नु भइरहेको छ होइन हामी पुरै डिस्टर्ब चाहिँ हुँदैन फेरि खाइरहेछ हामीले फेरि भक्कु मारै खाइरहेछ बाहिर के भइरहेको छ यस्तो फेरि देखाउनु अरे हाम्रो बाजेहरू चाहिँ खानु भएन चटपट्यो बाजे चटपट सक्नु भएन अब खानुहुन्छ चटपटी खाने थिएन आज छोरीले बनाएर त्यही भएर खाइदियो हाम्रो आगोले मिठो मारेर खानु भइरहेको छ बुवा चाहिँ बाटोतिर भन्नु भइरहेछ के भन्नु बाबाजी फोटो किन्नु भएको अनि फोटो खिच्नु पर्यो नि त बाजे उता हाम्रो बर्सिरहनु भइरहेको छ ए हाम्रो दाइ चाहिँ सर्ट लाउनु भएको छ काम गर् हाम्रो उता धान छ हो धान यहाँ छ धान यो धान चाहिँ अहिले ठेसरमा लाउनु लागिरहेको छ कि हाम्रो चाहिँ अनि त्यही भएर चटपटे पाट्यो फेरि लो अर्को पनि आयो चटपटे मेरो सिँगार खाऊ हाम्रो भाउजूलाई देखाउनु पाएन त्यो त हाम्रो भाउजूले मलाई ढेँडो अडा नलाउनु भएको छ अब यत्रो चटपटे खाएर पनि अब ढेँडो खाने अनि ढेँडो मनपर्छ भने ए तर मलाई पनि भोक चाहिँ लागेको थियो मैले त्यत्रो दन्काइरहेको छ चटपटे खाउँ भाइ ऊ चाहिँ हाम्रो कान्छो भतिजो हाम्रो दाइको छोरो अनि हामी दुई दिदी बहिनी चाहिँ फेरि पनि इन्जोय गर्दै चाहिँ खाइरहेछौँ चटपटे होइन अनि यति धेरै रमाइलो भइरहेछ कि आजसँगै बसेर चटपटे खाँदामा चाहिँ अनि पुरै रमाइलो पनि लागिरहेको छ अनि रमाइलो गर्दा गर्दै हामी दुई चाहिँ अनि खाँदैछौँ अनि के हुँदो रहेछ यहाँ चाहिँ लास्टमा हेर्दै जानु तपाईँहरू ल यसरी खायो भने म के खान्न है साँच्ची हामीले यस्तो हामीले चाहिँ इन्टरटेनमेन्ट गरिरहेको फेरि होइन हामी दुई चाहिँ पुरै इन्टरटेनमेन्ट गरिरहेको थियौँ होइन अनि कस्तो लाग्यो भने एकचोटि झ्याममा थप्पड पनि खाएँ है मैले गर्छु अनि उसले मलाई हान भन्दाखेरि मानेन त नि म त गर्दैन म खान्छु एकम कोकम खान्छु त्यही भएर उसले खाना लगाएर अनि मैले चाहिँ यसरी हान लगाएको हानेको उसलाई चाहिँ अलिक बेसरी परे जस्तो छ दुखे कि दुखेन भन्छ मैले त्यहाँनिर अलिअलि अलिअलि साँच्चीकै हाने दुखेन
Okay, everyone. I'm going to go to the video. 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 I